चारैतिर ज्वरोको सिजन छ अहिले। अब फिभरहरू एकदमै फैलिरहेको छ। डेङ्गु लगायतका विभिन्न खालका भाइरल ज्वरोहरू एकदम फैलिरहेको छ र यसरी मेरो क्लिनिकमा आउनेहरू धेरैजनाहरूले मलाई सोध्नुहुन्छ कि हामीले घर फर्स्ट एडका लागि के चिजहरू राख्नु त नि, हामीले घरमा त्यस्ता सामानहरू के राख्न सक्छौँ जसले गर्दाखेरि हामीलाई भविष्यमा आउन सक्ने विभिन्न खालका समस्याबाट हामी बच्नु सकौँ भनेर मलाई धेरै सोध्ने गर्नुहुन्छ र मैले अब भनिरहेको हुन्छु, सबैलाई भनिरहेको हुन्छु यसो गर्नुहोस् भनेर। तर मासमा अब यो मेरो युट्युब च्यानल मार्फत यहाँहरूलाई मासमा मैले भनिदिएँ भने यहाँहरूलाई विभिन्न खालका समस्याहरूबाट यहाँहरू बच्न सक्नुहुन्छ भनेर आज घरमा अब फर्स्ट एडको लागि के कुराहरू राख्ने त नि भनेर यहाँहरूलाई म बताउन गइरहेको छु। यहाँहरूलाई थाहा भएकै कुरा हो, यहाँहरूले ब्यान्डेज राख्नुपर्छ, हेन्डिप्लास राख्नुपर्छ, बेटाडिन राख्नुपर्छ। यस्ता कुराहरू यहाँहरूलाई थाहा भएकै कुरा हो। काट्यो उर्यो भने यहाँहरूले अब ब्यान्डेजहरू, हेन्डिप्लासहरू होइन, बेटाडिनका झोलहरू, कोभिडिन आयोडिनका झोलहरू, अब मुप्रोसिन हुन सक्ला अथवा बेटाडिनका मलमहरू हुन सक्ला होइन, यस्ता यहाँहरूले राख्दै आउनु भएको होइन। यहाँहरूले अब पेटहरू दुखेका बिरामीहरूको लागि यहाँहरूले डाइजिनहरू राख्न सक्नुहुन्छ। डाइजिन ट्याब्लेटहरू यहाँहरूले घरमा राख्नुभयो भने यहाँहरूलाई ग्यास्ट्रिकको बेलामा एकदम अप्ठ्यारो हुँदाखेरि, एकदम ग्यास्ट्रिकले च्याप्दाखेरि 2टा गोली डाइजिन यहाँहरूले च्याप्नु भयो र आधा गिलास जति मनतातो पानी खायो भने यहाँहरूको तत्कालै ग्यास्ट्रिक कम हुनसक्छ र आस्तै यहाँहरू आफ्नो स्वास्थ्य संस्थामा पुग्न सक्नुहुन्छ। र यसै गरी औषधिहरूको कुरामा गर्दाखेरि विभिन्न खालका मलमहरू, जस्तो यहाँहरूलाई कहीँ चोटपटक लाग्यो भने लगाउने मलमहरू, मुभ मलम होला, डिएफओ मलमहरू होला, कुनै पनि मलमहरू यहाँहरूले घरमा एउटा फर्स्ट एड बक्सको रूपमा राख्न सक्नुहुन्छ। एन्टी फङ्गल मलमहरू यहाँहरूले राख्न सक्नुहुन्छ। कोल्टिमाजोल भएको, जस्तो मैले क्लोभिन जीहरू भने होइन, यस्ता क्लोभिन जीहरू मलमहरू यदि यहाँहरू कहीँ अब ट्रेकिङहरू जाँदै हुनुहुन्छ होइन, जङ्गलको बाटोहरू हिँडेर जानुहुन्छ, त्यहाँ विभिन्न खालका झुसिली किराहरू अथवा केले छोएर यहाँहरूलाई एलर्जी भयो भने यहाँहरूले ती मलमहरू युज गर्न सक्नुहुन्छ। यी मोटामोटी एउटा फर्स्ट एडमा यहाँहरूले प्राय जसो सम्झिने एउटा औषधिहरू यहाँहरूले सम्झिने गरेको र यहाँहरूले राख्ने गरेको एउटा औषधि रहेको छ। अर्को, बच्चाहरू, जो सानो बच्चाहरू छन् घरमा, यहाँहरूको 1 वर्षदेखि मुनिका बच्चाहरू छन् भने उहाँहरूले निको ड्रप, सबैजनाले याद गर्नुहोला, यहाँहरूले आफ्नो घर एउटा एक्स्ट्रा निको ड्रप, 1 वर्ष मुनिका बच्चाहरू छन् भने निको ड्रप, र अब 1 वर्षभन्दा माथि 5 वर्षसम्म छन् भने निको झोल, प्यारासिटामोल झोल, जुनै पनि प्यारासिटामोल हुनसक्छ, यहाँहरूले प्यारासिटामोलको झोल अनिवार्य राख्नुहोला। अन्त हरेक बेला बच्चालाई कुनै बेला पनि ज्वरो आउन सक्छ है। प्यारासिटामोलको झोल, निको ड्रपको बारेमा मैले भिडियो बनाइसकेको छु, यहाँहरूलाई भिडियो हेर्न सक्नुहुन्छ कसरी चाहिँ निको ड्रप खुवाउने भनेर। र प्यारासिटामोल यहाँहरूले अब ठुला मान्छेहरूलाई पनि प्यारासिटामोल यहाँको फर्स्ट एड बक्समा अनिवार्य हुनु पर्यो है। अरू पेनकिलरहरू नराख्नु होला, पुरानो जमाना गयो, यहाँहरूले बुसेटहरू, फ्लेक्सनहरू यस्तो नराख्नु होला। अब अहिले विभिन्न खालका ज्वरोहरू छन् जहाँ पेनकिलर पर्नुहुन्न भनिएको छ, जसका साइड इफेक्टहरू धेरै छन्। प्लेन प्यारासिटामोल, अहिले नेपालमा 500 mg का प्यारासिटामोल आउँछन्। प्यारासिटामोलको पनि मैले भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ यहाँहरूले। प्यारासिटामोल निको होला, मेडोमोल होला, युनिमोल होला, जुनै होस् प्यारासिटामोलहरू यहाँहरूले राख्नु पर्यो। अब यही प्यारासिटामोलसँग जोडिएको कुरा थर्मोमिटर है। थर्मोमिटर ज्वरो नाप्ने जुन यन्त्र हो, थर्मोमिटर, जसले पनि ज्वरो नाप्न सक्नुहुन्छ। मार्केटमा 200 रुपियाँदेखि लिएर 400 रुपियाँसम्म च्यापेर, काखी मुनि च्यापेर अथवा मुखमा, घरमा अब यहाँहरूको आफ्नो पारिवारिक हिसाबमा मात्रै पनि मुखमा पनि च्याप्न मिल्छ। त्यसलाई पछि कटन स्वाबले सफा गर्न सकिन्छ। त्योभन्दा झन्झट नगर्न भन्दा काखीमा च्याप्न सक्ने थर्मोमिटरहरू यहाँहरूले मार्केटमा धेरै खालका थर्मोमिटरहरू छन्। यो थर्मोमिटर पनि यहाँहरूले फर्स्ट एड बक्समा एड गर्नुहोस्। थर्मोमिटर पनि अनिवार्य यहाँहरूले आफ्नो फर्स्ट एड बक्समा राख्नुहोस्। जसले गर्दाखेरि यहाँहरूलाई राति अब हाई ग्रेड यदि यहाँहरूलाई 104-5 सम्म पनि ज्वरो आएको छ भने यहाँहरूलाई जानकारी के हुन्छ भन्दा अब तुरुन्तै पानी पट्टीहरू दिनु पर्यो। अब पानी पट्टी दिँदाखेरि यहाँहरूले कपासहरू अथवा साना साना टावेलहरू टाउकोमा राख्न सक्नुहुन्छ, काकीहरूमा राख्न सक्नुहुन्छ, यहाँहरूले आफ्नो पैतालामा राख्न सक्नुहुन्छ। यसरी यहाँहरूलाई अब जानकारीको लागि कति ज्वरो छ त नि भनेर एकदमै आवश्यक। अब जस्तो अहिले भनिरहेको छु नि, डेङ्गु फिभर छ, यहाँहरूको ज्वरो घटेको हो कि होइन, सिटामोल खाँदाखेरि नि यहाँहरूको ज्वरो घटिसक्ने भन्ने जानकारी त त्यही थर्मोमिटरले दियो नि त।
त्यसको लागि हजुर क्लिनिक पुगिरहनु परेन नि त, घरमै हेर्न सक्नुभयो। अर्को फर्स्ट एड बक्समा राख्नै पर्ने अर्को एउटा साधन के भएको छ भन्दा अहिले धेरैलाई प्रेसर छ। हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण कुरो यो धेरैलाई प्रेसर भएको कारणले गर्दाखेरि डाक्टर मर्फिन लगायतका इन्डियन कम्पनीहरूद्वारा पनि निर्मित सस्ता अब 2800 देखि 3500 सम्म पर्ने राम्रै सस्तै प्रेसर नाप्ने साधनहरू है, त्यो इलेक्ट्रिक प्रेसर नाप्ने साधनहरू त्यो हजुरहरूले अब ज्याक जोडेर जस्तो कि मोबाइलको चार्जरहरूको ज्याक जोडेर पनि गर्न सक्नुहुन्छ र ब्याट्रीको प्रयोगले पनि यहाँहरूले गर्न सक्नुहुन्छ। यो अति नै अब इम्पोर्टेन्ट भइसक्यो। कुनै पनि बेला हजुरलाई 24 घण्टामा कुनै पनि बेला यहाँहरूलाई प्रेसरहरू बढ्ने सक्ने रिस्क हुनसक्छ। त्यसले गर्दाखेरि यदि यहाँहरूको घरमा छ भने ट्याक्क अब त्यसलाई घरमा थन्काएर राखेर भन बेला बखतमा तपाईँले आफैले चेक गरिरहनु पर्यो कि धेरैले विदेशबाट पठाइदिनुहुन्छ। तर मैले एउटा के अनुभव गरेँ भन्दा विदेशबाट पठाएका मेसिनहरूले चाहिँ त्यति खै के रहेछ त्यो अलिक राम्रो अब पोखरामा धेरै लिएर आउनुहुन्छ मेरो क्लिनिकमा। कतिपयहरूको यो बाहिरबाट आएको प्रेसरको मेसिनहरूले त्यति राम्रो रिजल्ट चाहिँ देखाएको मैले देख्दिनँ। तर पनि मोटामोटी त्यसको चाहिँ 10 देखि 20 सम्म चाहिँ त्यसको रिजल्ट तलमाथि पर्न सक्छ है। तर पनि यहाँलाई मोटामोटी नलेज हुनसक्छ। त्यसले गर्दाखेरि यो यसको लागि अब प्राविधिक पनि कोही चाहिएन, आफैले गर्न सक्नुहुन्छ। यो हातमा नाडीमा राख्ने खाली होइन, यो पाखुरामा राख्ने खाले पाखुरामा राखेर हेर्ने खाले चाहिँ प्रेसर नाप्ने मेसिन चाहिँ यहाँहरूले राख्नु होला। अर्को पल्स अक्सिमिटर। अब अहिले यो कोभिड पछि यो धेरैको CO2 लेभलहरू जो अब सुगरका बिरामीहरू हुनुहुन्छ, दमका बिरामीहरू हुनुहुन्छ र अब प्रेसरका बिरामीहरू हुनुहुन्छ र जो अहिले चाहिँ अब फेरि भाइरल पनि छ क्या, यो भाइरल हत्त बढ्ने बेलामा कोभिड पनि आउने, सार्स जस्ता रोगहरू पनि लाग्ने भएको कारणले यहाँलाई रुगाखोकी लगायतका प्रब्लमहरू एकदमै भइरहेको छ नि। त्यो पल्स अक्सिमिटर 1500-2000 का पल्स अक्सिमिटरहरूको पनि त्यति नराम्रो रिजल्ट छैन, राम्रो छन्। ब्याट्री चाहिँ ओरिजिनल राख्नुपर्छ है, ब्याट्रीले धेरै इफेक्ट पार्छ। ब्याट्री चाहिँ 50-60 रुपियाँ जाने खालको ब्याट्री राख्नुभयो भने तिनीहरूले पनि यहाँको नाडी हैन, पल्स अक्सिमिटर भनेको यहाँको नाडी र अक्सिजन दुइटै दिने गर्छ हैन, मुटुको त्यो नाडीको चाल कति छ भन्ने कुरो यसले दिने गर्छ। त्यसले गर्दाखेरि यो पल्स अक्सिमिटर पनि यदि यहाँको अक्सिजन लेभलहरू घटेको छ भने यहाँहरूलाई हस्पिटल जानलाई एकदम सजिलो हुन्छ। पल्स अक्सिमिटर पनि यदि यहाँको घरमा बुढाबुढीहरू हुन्छ, दीर्घरोगीहरू हुनुहुन्छ नि अनिवार्य राख्नु होला। अन्तिममा अब सकिन्छ र गर्न सक्ने क्षमता छ भने अब इन्सुलिन अन्डर इन्सुलिन भएका व्यक्तिहरू जो बाट सुगरहरूको यहाँहरूले औषधिहरू लिइरहनु भएको छ अथवा धेरै खालका सुगरका औषधिहरू 3-4 थरीका सुगरका औषधिहरू लिइरहनु भएको छ भने उहाँहरूले सक्नुहुन्छ भने सुगर टेस्ट गर्ने मेसिन पनि, सुगर टेस्ट गर्ने मेसिनको यहाँलाई अचम्म लाग्न सक्छ 1800 देखि 1950 सम्म हरेक फार्मेसीमा यहाँहरूले पाउनुहुन्छ। 25 वटा त्यसमा टेस्ट किट पाउनुहुन्छ फ्रीमा, 25 वटा किट पनि पाउनुहुन्छ। यो पनि अब फर्स्ट एड बक्समा हामीले जमाना अनुसार आफूलाई अपडेट गरेर यसलाई पनि हामीले राख्न सक्यौँ भने हाम्रो फर्स्ट एड बक्स एउटा हामीलाई तत्कालै पर्न जान सक्ने इमर्जेन्सीमा यसले चाहिँ हामीलाई एउटा खालको गाइडनेस, पल्स हेर्न सकियो, प्रेसर हेर्न सकियो, उता गएर सुगर हेर्न सकियो, ज्वरो आयो भने सिटामोल खुवाउन सकियो, त्यसको लागि थर्मोमिटरले ज्वरो नाप्न सकियो। हामी के अलिकति भनौँ न, अलिकति तत्कालै नलेज आयो नि त तपाईँहरूलाई, अब त्यति एडभान्स भइसक्यो। हामी नेपालीहरू पनि अलिकति एडभान्स हुनु पर्यो नि त अलिकति। अब विशेष गरेर अब यो सहरमुखी हुन सक्ला आजको मेरो भिडियो, जो सहरमा हुनुहुन्छ उहाँहरूको लागि सम्भव हुन सक्ला। तर पनि के फरक पर्छ त नि, सहरमै भए पनि त यी चिजहरू राखेर समयमा हामीले केही जानकारी पाइयो र समयमा उपचार पाइयो भने 2 जनाको ज्यान जोगियो भने नि त त्योभन्दा ठुलो कुरो के छ हैन। त्यसले गर्दाखेरि हाम्रा फर्स्ट एड बक्सहरूमा अब यी यस्ता सामानहरूलाई पनि एड गर्नु पर्यो भन्ने आज मेरो एउटा यहाँलाई रिकमेन्डेसन। कुनै कम्पनीका सामान बिकाउन प्रचार यो त्यो मलाई कुनै पनि त्यस्तो खालको लोभ लालचाले होइन कि यहाँहरूको सुस्वास्थ्यको लागि यो खालको भिडियो बनाए। कस्तो लाग्यो कमेन्ट गर्नु होला। मि सञ्जीव देवकोटा यस्तै स्वास्थ्य टिप्सको लागि यहाँहरूले मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न सक्नुहुन्छ, बेल आइकन दबाउन सक्नुहुन्छ। केही फरक पर्दैन, यहाँहरूले सब्सक्राइब गरेर अब सकभर मेरो एक्सपिरियन्सले भएसम्म यहाँहरूलाई म यहाँहरूको स्वास्थ्य बचाउनको लागि यस्तै कुराहरू सेयर गर्दै गर्छु। आजलाई बिदा हुन्छु।